गृह मन्त्री विमलेन्द्र निधिले युवा संघ नेपालका रूपन्देही जिल्ला अध्यक्ष दुर्गा तिवारीको हत्यारालाई छिट्टै कारबाही गर्ने प्रतिबद्धता जनाएका छन्। हत्यारालाई कारबाहीको माग गर्दै युवा संघ नेपालले बुझाएको ज्ञापन पत्र बुझ्दै निधिले हत्यारालाई कारबाहीको दायरामा ल्याउने गरी अनुसन्धान भइरहेको पनि जनाएका हुन्। मलाई पनि विश्वास छ उहाँहरू जुन क्षमताको साथ तदारुतका साथ गरिरहनु भएको छ त्यो अपराधी पत्ता लाग्छ। आज हिसाबले बताए जस्तै गत वर्ष फागुन 6 गते उहाँमाथि भएको आक्रमणको बेलामा पनि मान्छे थुनिएको छ, अहिले पनि त्यो फेला परेको छ। 8-9 जनाको मान्छे त्यो बेला पनि थुनिएकै हो, त्यस कारण अहिले पनि त्यो पत्ता लाग्छ। अब कतिपय कुराहरू के हुन्छ भने हामीले अनुसन्धानको क्रममा राख्दा केही कन्फिडेन्सियलिटी राख्नुपर्नु छ, तपाईँलाई थाहा छ, तपाईँको भोलिका नेता हुनुहुन्छ, जिम्मेवार हुनुहुन्छ होइन, त्यो प्रयास हामीले गरिरहेका छौँ र मलाई पुरा विश्वास छ उहाँहरूलाई हामीले पुरा निर्देशन दिएको छौँ। जसरी भए पनि जहाँ भए पनि जे हुन्छ त्यसले अनुसन्धान गरेर अपराधीसम्म पुग्ने र अपराधीलाई पक्रिने र कडा कारवाही गर्नेतिर हामी लाग्छौँ। यसैबीच नेपाल प्रहरीले पनि दुर्गा तिवारीको हत्यारालाई पहिचान गरी कारवाही गर्ने बताएको छ र नेपाल प्रहरीको अपराध अनुसन्धान गर्ने जुन सक्षमता छ, जुन हामीसँग जनशक्ति छ, जुन प्रवृत्ति छ, जुन हामीसँग अनुभव छ, ज्ञान छ, त्यसको उच्चतम हामी प्रयोग गर्नेछौँ र चाँडैभन्दा चाँडै हामी यो घटनाको वास्तविकता किन घटना घट्यो, कसले गरायो, यसको कारण के थिए, यसका पछाडिका कुपा पात्रहरू को को हुन्, त्यो सबै हामी यहाँहरू समक्ष ल्याउनेछौँ र मलाई विश्वास छ हामीले बिहानै यहाँबाट विशिष्टीकृत अनुसन्धान गर्ने जनशक्ति भैरवतर्फ पठाइ पनि सकेका छौँ र मलाई लाग्छ हामी चाँडै यहाँहरूलाई यो घटनाको यथार्थ जानकारी गराउने अवस्थामा पुग्नेछौँ र अहिले नै हामी यो घटना कसले किन गरायो भनेर यकिन गरेर भन्न सक्ने अवस्थामा हामी छैनौँ। अनुसन्धान चाहिँ हाम्रो तीव्र रूपमा हामीले अगाडि बढाइसकेको छौँ। नेपाल प्रहरीले घटनाबारे अनुसन्धान गर्न आफ्नो अनुसन्धानको विशेष टोली मङ्गलबार काठमाडौँबाट घटनास्थलतर्फ पठाएको छ। युवा सङ्घ नेपालले भने घटनाको दोषीलाई कारवाही गर्न सरकारले आलटाल गरेको आरोप लगाउँदै आएको छ। तिवारीको सोमबार अपराह्न 3 बजे रूपन्देहीको देवहा 8 स्थित डेकावर केलिमियामा मोटरसाइकलमा आएका 2 जना अज्ञात समूहले गोलीहानी हत्या गरेका थिए।